दर्शकहरु नमस्कार। देश संसारको फेसबुक पेज र युट्युब च्यानलमा यहाँलाई स्वागत छ। हामी यति बेला नेकपाका स्थायी कमिटी सदस्य हरि बोल गजुरेलसँग छोटो अन्तर्वार्ता लिँदैछौँ अहिलेको विकसित राजनैतिक परिस्थितिका बारेमा र खास गरी उहाँको मामिलामा अहिले के भइरहेको भन्ने बारेमा पनि स्पष्ट रूपमा जानकारी दिने कोसिस गर्दैछौँ। नेकपाको विभाजनसँगै स्थायी कमिटी सदस्य हरिबोल गजुरेल कता जालन् भन्ने एउटा प्रश्न थियो, तर जब उहाँ प्रचण्ड नेपाल पक्षको केन्द्रीय कमिटी बैठकमा सामेल भइसकेपछि यो प्रश्नको जिज्ञासा मेटिएको पनि छ। तर यो सँगै अन्य प्रश्नहरू हामीसँग छन्, ती प्रश्नहरूको उत्तर उहाँसँग आज हामीले खोज्दैछौँ। म सबैभन्दा पहिले हाम्रो देश संसारको फेसबुक पेज र युट्युब च्यानलमा स्वागत गर्छु यहाँलाई। धन्यवाद। म सबैभन्दा पहिले यहाँलाई मेरो जिज्ञासा चाहिँ के राख्न चाहन्छु भने पार्टी किन फुट्यो? तपाईँ पार्टी एकताका लागि प्रयास गरिरहेको बताउँदै आउनु भएको थियो धेरै लामो समयदेखि, अन्ततगत त्यो पार्टी फुट्यो, किन फुट्यो यसको चाहिँ स्पष्ट जवाब चाहन्छु म। अब वैचारिक राजनीतिक भिन्नताहरू केही न केही छँदै थिए, ती पनि छलफलकै प्रक्रियामा थिए, ती बहसकै प्रक्रियामा थिए, सङ्गठनात्मक विधि प्रक्रियामा पनि केही विमतिहरू र सँगसँगै कार्यशैलीका सवालमा पनि केही भिन्नताहरू थिए, स्वभावका सम्बन्धमा केही भिन्नताहरू थिए र सँगसँगै फेरि के भन्नु यो वाम गठबन्धन बनेर कम्युनिस्ट पार्टी एकीकृत कम्युनिस्ट पार्टी बन्यो, एक थरी मानिसहरूले पटक्कै चित्त बुझेको थियो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रतिक्रियावादीहरूले यो चित्त बुझिराखेकै थिएन, कसरी यसलाई विभाजित गर्ने हो भन्ने उनीहरूले सोचिराखेकै थिए। उनीहरूको चलखेर पनि यसरी बढेर गयो कि जसले गर्दा मलाई चाहिँ पार्टीभित्र बहसै गरेर हल गर्न सकिने विषयहरू पनि महाधिवेशनमा पुग्न सकिन्थ्यो, दुई पाँच वर्ष सरकार चलाउन सकिन्थ्यो, त्यो सम्भावना हुँदाहुँदै पनि हामीले त्यसलाई चाहिँ के भने रोक्न सकेनौँ। तपाईँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिक्रियावादीहरूका कारणले गर्दाखेरि पार्टी फुट्यो भन्नुभएको छ, तर यो बिचमा तपाईँ बालुवाटार धेरै पटक धाउनु भयो, खुमलटार पनि धाउनु भयो, प्रचण्ड र केपी शर्मा ओलीको चाहिँ सबभन्दा ठुलो गल्ती के छ त? किनभने अहिले पार्टी फुट्नुमा दुवैजनाको गल्तीलाई औँल्याइएको छ, एकजना मात्रै दोषी हो भनिएको छैन। यस्तो अवस्थामा तपाईँले के चाहिँ गल्ती अथवा कमजोरी देख्नुभयो? बालुवाटारबाट के कमजोरी भयो, खुमलटारबाट के कमजोरी भयो, तपाईँले स्पष्ट रूपमा बताइदिन सक्नुहुन्छ? अब यो विषय अब यो कहाँ कहाँ के गल्ती कमजोरी भयो भन्ने कुरो त मैले मिडियामा विभिन्न पटक भनिराखेकै कुरा हो, होइन मैले भन्न खोजेँ। अब अहिले आएपछि एउटा निष्कर्ष निकाल्नु पऱ्यो, कहाँबाट केबाट गल्ती भयो त भन्दा पछिल्लो समय जो संसद विघटनसम्म आइपुग्दा है थाई समितिको बैठकको निर्णय कारण स्पिडलाई कारण गर्ने निर्णयको स्पिडलाई पक्रिने कुरामा प्रधानमन्त्रीको कमजोरी रहेकै थियो, त्यो हामीले भनि पनि राखेको, उहाँलाई पनि भनिएको कुरो, मिडियामा पनि भनिएको कुरो। पछिल्लो समय संसदीय दलमा छलफलै नगरिकन, होइन हामी सांसदहरूसँग छलफलै नगरिकन जसले उहाँलाई दलको नेता चुन्यो उहाँ प्रधानमन्त्री हुनु नगरिकन उहाँले जसरी विघटन गर्न राष्ट्रपतिलाई सिफारिस गर्नुभयो, होइन त्यसले गर्दा त उहाँको गल्ती त छ भने त प्रष्ट देखियो नि त। संसदमा त संसद पार्टीमा दुईवटा अध्यक्ष भएले बैठक कहिले बोलाउने के गर्ने भन्ने नहोला, दलको त उहाँ नै नेता हुनुहुन्छ, सुभाष नेमा उपनेता हुनुहुन्छ, होइन त्यहाँ कुनै चाहिँ जटिलता थिएन नि त, ऊ छलफल गर्न सकिन्थ्यो, ल यस्तो यस्तो स्थिति आयो के गर्ने हो मैले त्यस्तो सोचेँ भन्न सक्नुहुन्थ्यो नि, त त्यो बेखबर गराएर जो उहाँले विघटनको प्रस्ताव चाहिँ राख्नुभयो त्यो चाहिँ ठिक भएन भन्ने कुरो चाहिँ अप्रष्ट भइरहेको छ। त्यस कारण होइन समग्रमा कसको यो घटनाक्रममा अध्यक्ष पूर्व अध्यक्ष केपी ओली र वर्तमान अध्यक्ष प्रचण्ड का कमी कमजोरी छन् भन्ने कुरो त मलाई एउटाको कमजोरीले मात्रै हुँदैन कमजोरी, तर मेन कमजोरी कहाँ हो भन्ने कुरो त अब त खुलासा भइसक्यो नि। होइन तपाईँले अघि भर्खरै आफ्नो धारणा व्यक्त गर्ने क्रममा भन्नुभयो कि यो अन्तर्राष्ट्रिय चलखेल पनि हो, ठुलो बाढी आयो त्यस कारणले गर्दाखेरि मैले त्यसलाई रोक्न सकेन अथवा हामी एकताको लागि लागेको व्यक्तिहरूले रोक्न सकेनौँ भन्ने तपाईँको भनाइ छ, कस्तो खालको बाढी देख्नुभयो तपाईँले? हुन त त्यो अलिकति हामीलाई मूर्त तपाईँको जवाफ चाहिएको हो, त्यस कारणले फेरि पनि मैले यो प्रश्न दोहोऱ्याएँ। अनि अहिले ठ्याक्कै यो बोल्दा त्यसले राम्रो नगर्ने भएर मैले थाहा छ, तपाईँलाई थाहा छ त्यो कुरा, थाहा चाहिँ छ, कुनै समय म भन्नुला तपाईँ क्लियर हुनुहुन्छ? अनि क्लियरै छु, होइन सबै पार्टी फुटेको अनि सबै कुरा राम्रो थाहा छ क्या त्यति, अब किन मैले त्यो विचार धेरैतिर मेरो भयो नि त नेताहरूसँग छलफल बहस हुँदा त्यो चाहिँ अब प्रष्ट देखिन्थ्यो, होइन त्यहाँ अहिले अब कुनले कति गर्यो के गर्यो कति उपयुक्त थियो थिएन भन्ने कुरो चाहिँ त्यो चाहिँ अहिले भनिरहेको त राम्रो पर्दैन, किन हामी एउटा
कोर्समै छौँ होइन बहसमै छौँ तर तपाईँलाई यदि त्यो कुरा थाहा छ भने मौन बस्दाखेरि त झन् ठुलो दुर्घटना निम्ति दुर्घटना त भइहाल्यो अब दुर्घटनाबाट फेरि कसरी बचाउने भन्ने कारणले अहिले पनि दुर्घटना जो जुन क्षति हुन्छ त्यति बढी क्षति हुन नपाओस् यी परिवर्तन जति परिवर्तन भएका छन् एजेन्डाहरू चाहिँ धाराशायी नहुन् होइन फेरि जनताले चाहिँ फेरि दुःख नपाउनु परोस् भन्ने हिसाबले त्यो हिसाबले गर्दा नि मैले नबोलेको फेरि बोल्दा त फेरि त्यसले चाहिँ वातावरण बिगार्छ भनेरै अहिले म नबोलेको हो। नेकपामा पछिल्लो पटक जुन खालको विवाद देखिएको थियो विवाद समाधानका लागि तपाईँले म खुमलटार र बालुवाटार धाइरहेको छु भन्दै आउनु भएको थियो, यो बिचमा तपाईँ बालुवाटारतिर चाहिँ गएको अथवा अब मन्त्री बन्न लागेको भन्ने खालको समाचारहरू पनि आए, सूचनाहरू पनि आए, त्यो बिचमा तपाईँ बोल्नु पनि भएन, त्यस कारणले गर्दाखेरि अब के हो भन्ने कुरा हामीलाई पनि जहिले पनि त्यो जिज्ञासा भइ नै राख्यो। आखिर तपाईँ प्रचण्डतिरै लाग्नुको कारण के हो त? होइन मैले चाहिँ के भने म कतै गएको पनि होइन, कतै आएको पनि होइन, क्या क्लियर कुरो म जहाँको त्यहीँ हो, तर एकताको प्रयास त्यहीँ रहेर मैले एकता प्रयास गरेको हो, होइन मैले छोडेर होइन यो प्रचण्ड बेठिक होइन केपी ओली ठिक होइन भनेर म चाहिँ के भने कतै छोडेको नि होइन कतै गएको होइन अहिले फेरि आएको नि होइन, म त जहाँको त्यहीँ छु। तर किन भ्रम पर्थ्यो भने यताबाट खुमलटारबाट चाहिँ के भने एउटा प्रचार गयो हरिबोल गजरेल मन्त्री खानको लागि होइन बालुवाटार गए भन्ने प्रचार भयो विभिन्न ढङ्गले। अर्को त उताबाट बालुवाटार के उहाँ हामीसँग आउनुभयो, अब हामीलाई सहयोग गरिनु भएको छ, अब उहाँसँग साथीहरूले सम्पर्क गर्नु होला है, हरिबोलजीसँग सबै साथीहरू सम्पर्क गर्नु होला, वातावरण बनाउनु होला, उहाँले भनिदिनु भयो। अनि भनिदिएपछि त किनकि अब त्यो त हो नै भन्ने परिहाल्यो नि मानिसहरूलाई। तर तपाईँले मन्त्री पद उपयुक्त आफूले रोजेको मन्त्री पद नपाएका कारणले गर्दाखेरि अन्तत गत तपाईँ बबरमलमा चलिरहेको स्थायी कमिटी बैठक र सँगसँगै केन्द्रीय कमिटी बैठकमा सहभागी हुनुभयो भन्ने छ नि त। अनि मलाई एउटा विडम्बना लाग्छ, हरिबोल गजुरेललाई म पनि अब पहिलो 4 वर्ष कार्यकाल सांसद पनि भएँ होइन, अहिले पनि म सांसद छु, मन्त्री पनि भइसकेँ, मेरो विषय यस्तो किन यस्तो भ्रम भयो, अरूले नपत्याउनु पर्ने हो, यो किन पत्यायो भन्ने कुरो मलाई प्रश्न छ, क्या किन पत्याएको हुन्छ, एउटा हुन्छ नि होइन मेरो त मेरो पाउनु म कुनै पद प्रतिष्ठाको लागि दौडिने हिँड्ने खालको म सुख सुविधालाई हिँड्ने खालको मान्छे त होइन, त्यो त जगदार छ नि त, त्यति हुँदा पनि किन यस्तो भयो भन्दा किन त्यो एकाथाले गयो भने अब त्यो आयो भन्ने गर्दा त्यो हुने भइहाल्यो, क्या मैले जति कराए पनि जति चिच्याए पनि होइन भने पनि किन मान्छे हो भन्ने विश्वास त हुने भइहाल्यो, स्वाभाविक ठान्नुहुन्छ होइन, त्यो कारणले हो उहाँहरूको त्रुटिको कारणले हो, क्या दुवै थरीले त्रुटि गर्नु, उहाँले पनि गयो होइन, जस्तो पछि प्रचण्डले मलाई फोन गरेर भन्नुभयो तपाईँमाथि बढी आशंका गरेछौँ हामीले, भन्नुभयो नि उहाँले तपाईँमाथि बढी आशंका गरे, मलाई त्यही दिन म जब मिटिङ सकिएपछि पहिलो दिनको मिटिङ सकिएपछि उहाँले म छोरीहरूसँग छु होइन यहाँ तपाईँको कुरा चलिरहेको छ, उहाँले फोन गर्नुभयो तपाईँलाई चाहिँ बढी आशंका गरिएछ भन्नुभयो नि त, होइन उहाँले चाहिँ यत्रो आशंका किन गर्ने, फेरि उता साथीहरूलाई भनेको छ हामी एकताको लागि हो है, हो हामी त एकताको लागि प्रयास गरे, फेरि तपाईँले अर्को अर्थमा नबुझ्नु होला है, फेरि भन्दापछि उहाँले यता आयो जसरी जो कुरा गरिदिनु भयो नि त्यसले समस्या पार्यो नि त। तपाईँ एकताको प्रक्रियामा लागिरहेको बताइरहनु भएको छ, के कुरामा कन्भिन्स गराउने कोसिस गर्नुभयो त केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँले? होइन मैले त धेरै कुरा कन्भिन्स मैले अब हुन त अब मैले यो कुरा अहिले अब समय अहिले छैन, अलिक टाइम लाग्छ यो भन्दा होइन, मैले किन दुवैतिर कुरा गर्दा धेरै कुरा कन्भिन्स गराएको, त्यो कन्भिन्स गराएको कुरा जुन छ त्यो कार्यान्वयन गर्ने त लिडरसिपले गर्नु पऱ्यो नि त, जो कन्भिन्स लिडरसिप कन्भिन्स भइसक्यो त्यो कारण त लिडरसिपले गर्ने कुरो हो नि त, मैले गर्ने त होइन होइन, त्यो कारण गर्ने कुरो तत्परता चाहिँ उहाँहरूमा देखिएन, क्या जुन इस्युमा मसँग छलफल भएपछि जो उहाँहरू कन्भिन्स हुनुभयो होइन, दुइटै अध्यक्ष अलग अलग कुरा गर्दा त्यो कन्भिन्स भएको कुरामा उहाँले कारण गर्न सक्नु भएन, क्या यो समस्या त्यहाँ आयो भनेपछि तपाईँको तर्फबाट तपाईँ मैले राखेको कुरा उहाँले ठिक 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 होइन एकदम ठिक भनौँ, म त कुनै दिन तपाईँलाई भन्नु अहिले समय लिएर म गरौँला होइन, यो कुरो म प्रष्ट भन्न चाहन्छु, डिटेल नभनिकन फेरि कन्फ्युजन हुन्छ, मैले गरेको कुरा मैले त्यसरी तर्क गरेँ नि त, प्रचण्ड कहाँ कमरेड कहाँ जाँदा ओली कमरेडलाई किन तपाईँले यसो गर्नुभयो भनेर प्रश्न उठाइयो, उहाँका गल्तीका बारेमा तपाईँले चाहिँ किन यसो गरे, यो त नगर्नुपर्ने भन्ने हो, उता
ओली कमेडीमा प्रचण्ड कमेडीलाई यस्तो किन गरे त मैले भन्ने छ नि त हामीले त उता गएर ओली कमेडीको प्रशंसा गर्ने उता गएर प्रचण्ड कमेडीको प्रशंसा गर्ने त गरिएन नि तपाईको आशय भनेको प्रचण्ड र केपी शर्मा ओलीले जे जे गल्ती गर्नुभएको थियो त्यसमा तपाईले चाहिँ स्पष्ट पार्दिनु भएको यो कमजोरी छ हैन मैले सुझावहरू तपाईहरुको यो भनिएको पनि छ कमजोरी यो छ हैन सुझावहरू पनि दिएको छ उहाँले सुझावहरू यो ठीक हो पनि भन्नुभएको छ तर कार्यान्वयन गर्न सक्नु भएन कि उहाँहरुले सही हो भन्दा भन्दै पनि कारण गर्न सक्नु भएन तपाईले यत्रो प्रयास गर्दा गर्दै पनि तपाईको समूहले प्रयास गर्दा गर्दै पनि पार्टी फुट्यो अब पनि संकट निवारण भएको छैन जन ठूलो संकट देखा परेको छ के देख्नुहुन्छ तपाईले अब यो कतातिर जादै छ तपाईको विश्लेषण के हो हैन अब यो यो नेगेटिभ घटना भयो एकदम नकारात्मक घटना भयो हैन जो हामीले चाहेकै थिएन राष्ट्र जनताले चाहेकै थिएन यस्तो होला भने सोचेया पनि थिएन जो भयो एला पोजिटिभमा बदल्न सकियो भने नकारात्मक घटनालाई सकारात्मक बदल्न सकिन्छ नेतृत्वको दक्षता क्षमता भयो भने उले नकारात्मक सकारात्मक बदल्न सक्छ अब त्यो त अब नेताहरू फेरि अग्नि परीक्षा उभिएछ नकारात्मक घटनालाई सकारात्मक बदल्न सक्छ त त्यसको त कुनै संकेत देखिया छैन तपाईको हो त्यही त त्यो गर्न सक्नु पर्दैन नि नेताहरूले नकारात्मक घटनाक्रमलाई सकारात्मक बदल्न सक्नु पर्छ किन फुट त के नै कसैको इच्छा चाहना नहुँदा हुँदै फुट भयो नि त नकारात्मक घटना भयो कि चाहना भएर इच्छा भएर फुट्नु त एउटा कुरो भयो दुर्घटना भयो भनेपछि अब यसलाई यो नकारात्मक घटनालाई सकारात्मक कुरामा लानु सक्नु पर्यो कुनै ठाउँमा चाहिँ ट्राफिकको भनौँ न ट्राफिकको समस्या आएर अथवा कुनै केही सिग्नलको कारण आएर गाडी दुर्घटना हुन्छ नि होइन दुर्घटना भएपछि अब त्यसलाई करेक्सन गर्छ रोड सेफ्टीको करेक्सन हुँदैन करेक्सन गर्छ नि त एउटा त घटना त भइहाल्यो त त्यसले हजारौँ घटनाहरूलाई फेरि पछि हुने दुर्घटना रोक्छ त्यसले त्यस्तै यो अहिले देखेको सम्भावित दुर्घटनाहरू के हुन् तर प्रधानमन्त्री केपी शर्मा ओलीले भनिरहनु भएको छ संसद विघटन मेरो बाध्यता थियो अब यो पुनर्स्थापित हुने सम्भावना पनि छैन भनिरहनु भएको छ अब के हुन्छ होइन बाध्यता थियो भन्ने कुरो जुन छ नि उहाँले त भन्नु बाध्यता थियो होइन तर मैले संसदीय दलभित्र उहाँ आफै नेता भएको सुभाष नेवाङजी उपनेता भएको बैठक बोलाएर छलफल त गर्नुपर्थ्यो नि त भने ल पार्टीमा दुईवटा अध्यक्ष भए पनि कुरो मिलेन र त्यहाँ बैठक रह्यो नि कुरो मिलेन भनौँ न त त्यो त थियो नि उहाँलाई त्यो त सुभाष निमाङले पनि उहाँलाई उहाँकै सहयोग गरिनु भएको थियो भने त्यो किन नगरे भन्ने कुरो त्यो एकचोटि त गर्नुपर्थ्यो ल ठिक छ त्यो गर्दा त्यहाँ विरोध हुन्थ्यो होला असहमति हुन्थ्यो होला समर्थन हुन्थ्यो होला जे हुन्थ्यो छलफल त हुन्थ्यो नि त त्यति त गर्नुपर्थ्यो नि त होइन उहाँले त्यो प्रक्रिया पुरा नगरिकन जसरी चाहिँ संसद विघटन गर्न जानुभयो होइन त्यसले हामीलाई दुःख लाग्यो नि त होइन हामी पनि त सांसद छौँ होइन हाम्रो अधिकार पनि त हामीले प्रयोग गर्न पाउनु पऱ्यो नि हामीले जसले उहाँलाई दलको नेता हामीले छानेको हो प्रधानमन्त्री बनाएको होइन संसदप्रति हाम्रो संसदीय दल संसदप्रति उत्तरदायित्व हुनु पर्दैन त्यहाँ उहाँले गम्भीर मिस गर्नुभयो कि तपाईँहरूको यो विवादले गर्दा अब प्रदेशमा पनि यसको असर देखा परिसकेको छ बागमती प्रदेशमा मुख्यमन्त्री डोरमणी पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेका छ तपाईँहरूको तयारी अन्य मुख्यमन्त्री जो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली निकट हुनुहुन्थ्यो उहाँहरू विरुद्ध पनि अविश्वासको प्रस्ताव दर्ता गर्ने भन्ने तयारी छ तर प्रधानमन्त्री ओलीले भनिरहनु भएको छ कि यस्तो अवस्था आयो भने म प्रदेशसभा नै भङ्ग गरिदिन्छु भनेपछि त दोषी तपाईँहरू दुवैजना हुनुभयो नि होइन यसमा त यस्तो मुख्य कुरो हामीले बुझ्नु पर्ने जुनै पनि घटनाक्रम भयो भने को मुख्य दोष कसको भन्ने कुरो त घटना घटिसकेपछि त्यो त हुन्छ तर त्यो फेरि त्यसो हुनुमा सबैको कमी कमजोरी जोडिँदै आउँदा त्यस्तो हुन्छ नि त एउटाको मात्रै हामीले हेर्नु भएन नि त यो घटनाक्रममा यो घटनाक्रम यहाँ आएर यसको चाहिँ पटाक्षेप भयो नि त्यो भने त को मुख्य दोषी हो भन्ने कुरो हिसाबले उहाँ अध्यक्ष पनि हुनुहुन्छ प्रधानमन्त्री होइन पनि हुनुहुन्छ र उहाँले हामीसँग भनेको कुरो के भने यो पार्टी विभाजित भयो यो सरकारले काम गर्न सकेन पाँच वर्षको कार्यकाल पुरा गर्न पाएन भने त्यसको दोष पहिलो त मलाई आउँछ होइन तर प्रचण्ड कमेडी पनि चोखो चाहिँ भन्नुहुन्न है भनेर भन्नुभएको थियो हामीले कुरा गर्दा दोष बढी किन म एक नम्बर अध्यक्ष भनेर मैले भनेको छु म प्रधानमन्त्री भएपछि दोष त बढी मलाई नै आउँछ भनेपछि यसको सङ्केत तपाईँहरूले पहिले भन्नुभएको थियो त्यो त भन्नुभयो अहिले उहाँले कति स्वीकार्नुहुन्छ भन्नु होइन म प्रष्ट भन्नुभयो तर उहाँ पनि चोखो चाहिँ भन्नुहुन्न है यो भयो भने यो दुर्घटना भयो भने उहाँ पनि चोखो चाहिँ भन्नुहुन्न होइन तर मुख्य दोषी त मलाई नै आउँछ भने त उहाँले बोलेकै कुरो होइन त्यो त उहाँहरूसँग सोध्नुभयो हुन्छ नि अब म तपाईँसँग अन्तिममा एउटा जिज्ञासा राख्न चाहन्छु तपाईँ प्रचण्डसँग नजिक हुँदाहुँदै पनि बिचमा बालुवाटारतिर चाहिँ मोडियो भन्ने खालको समाचारहरू आए प्रचण्डले तपाईँलाई अहिलेसम्म चिन्न नसकेको भन्ने पनि छ के हो त्यसमा चाहिँ गुनासो के रह्यो तपाईँ होइन त्यो त मैले मिडियामा अलि अगाडि एक डेढ मतलब पन्ध्र बिस दिन कहिले म यकिन छैन भनेको कुरो हो होइन के गुनासो तपाईँको प्रचण्डसँग लामो सहयात्रा हुँदाहुँदै होइन अहिले पछिल्लो गुनासो भने मुख्य कुरो के भने पछिल्लो समय जो पार्टीमा जो विवाद बहसहरू भए होइन ती विषयहरूलाई मा प्रचण्डको मात्रै प्रयासले पार्टी
फुट बड़ बच्चन न सकने वो भाई मैं भित्र बड़ा लगे क्या रहा ते भो कई तो हम होना मैं वहाँ गंभीर हो वहाँ मत देखिए क्या जो कुछ चीज बड़ा कुछ चीज उठन पर्यटन एकजना मत सकें न सकन सी थोड़े बल नपुग अर्क मदद कर दिए उठ तो कारण वहाँ लो मदद कर गए होनी तर ते वहाँ मदद कर गई अर्थ में बुझ्भ कि वहाँ क्या कैंप छोड़े उ गए भन्ने अर्थ में बुझदिन्न भो होने मैं तो हमें भेट क्लियर कुरा कर क्लियर ये हो कुरो मत कत गई छे आक नहीं मत एकदम एकता को प्रयास हो क्लियर बट बट भाया कुरो होनी अब बालुवाटारे अफर तो होने वहाँ मैं तेज औपचार में इसो कर कहीं भन्न भेन वहाँ कें भन्न ये तब यह मंत्री खानु इसो कर उसो कर भन्न तर वहाँ को पछिल्लो समय म भेटना गए अलग वहाँ कहीं बस्ते हुए हमला नहीं सहयोग करते हुए वहाँ बड़ी होना हो सोचे वहाँ भन्न भेन क्यों बड़ी लैंग्वेजले तो बुझिश नहीं बड़ी लैंग्वेजले बुझिश तर वहाँ सोचे मसँग भन्न सकून भेन क्यों मेरे भी था पद पद सद ये तो लोभ कर दिन वहाँ था तो बुझा हो वहाँ भन तर संकेत तो क्योंकि बड़ी लैंग्वेज पर ठा हो वहाँ को अपेक्षा थी कि ये तब सहयोग करते हुए है हमीस सहकार कर गए हो वहाँ को चाहना तो होने मैं वहाँ के मैं हूं भैं मैं आपको विवेक प्रयोग कर वहाँ कित्त दुखने तैं वहाँ वहाँ बड़ी लैंग्वेज मैं बुझे मैं आपको विवेक प्रयोग कर आपको विवेक प्रयोग कर चल्न होने भोलि आपूल फेस कर मैं ते भाया थे पच्छी आर मैं कि आपको पोजिशन स्पष्ट करें हस् अहिलेको लागि यहाँलाई धन्यवाद धन्यवाद।